अहिले यहाँ जे जति प्रस्तुति भयो त्यसले अहिले भर्खरै ठूलो मानवीय क्षति नदेखिए पनि तर यसले गरेको संकेत चाहिँ गम्भीर छ त्यसकारण अहिले भएको क्षतिको पनि हामीले गम्भीरतापूर्वक लिनुपर्ने र आउने दिनको लागि तयारीको विषयलाई पनि त्यतिकै गम्भीरतापूर्वक लिनुपर्ने भएको हुनाले यो परिषदको बैठकले पनि विषयलाई त्यसरी नै लिन म विशेष अनुरोध गर्न चाहन्छु अहिले बझाङ र आसपासको क्षेत्रमा भएको मानवीय र भौतिक क्षतिको व्यवस्थापनको लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न चाहिँ हामी निर्देशन गर्दछौँ र हालसम्म जे जति प्रयास भएको छ उद्धारको लागि राहत र व्यवस्थापनमा खटिएको सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र थप राहत पुनस्थापना र पुननिर्माणको लागि समन्वयात्मक रूपले अझ जोड दिएर काम गर्न पनि निर्देशन गर्न चाहन्छौँ अब यसको प्रभाव यकिन गरी तत्काल आवश्यक पर्ने स्रोत व्यवस्थापन गर्नुपर्ने छ र त्यो व्यवस्थापन गर्ने निर्णय पनि हामी यसबाट लिन्छौँ तिनै तहका सरकारको बिचमा समन्वयमा एकीकृत रूपमा कार्यक्रम सञ्चालन र व्यवस्थापन गर्ने यहाँ कुरा पनि आयो वान डोर सिस्टमबाट भन्ने फेरि धेरैतिरबाट धेरै किसिमको कन्फ्युजन हुन नपाओस् त्यसकारण तिनै तहको सरकारको समन्वयमा एकीकृत रूपमा कार्यक्रम सञ्चालन व्यवस्थापन गर्ने प्राधिकरणलाई पुनस्थापना र पुनर्लाभको कामलाई आवश्यक पर्ने नीतिगत सहजीकरण गर्ने कुरा पनि यहाँ आएको छ र नियमावली सायद संशोधनको विषय कहाँ छ त्यो अहिले कानुन समितिमा या त कतै छ म मुख्य सचिवजीलाई भन्न चाहन्छु यो नियमावलीसँग सम्बन्धित विषय आउने हाम्रो क्याबिनेटको बैठकमा प्रस्तुत गरेर त्यसलाई आएकै छैन त्यसो भए क्याबिनेटमा ल्याएर भए पनि त्यसमा सहजीकरण गर्न आवश्यक छ सम्भावित विपदजन्य घटनाको लागि पूर्व तयारी गर्नु र रहनु पर्ने हुन्छ यसलाई गम्भीरतापूर्वक लिन जरुरी छ अहिले हामीले भूगर्भको हाम्रो स्थितिबारे केही जानकारी त अहिले पनि यहाँ प्रस्तुत भयो तर आम रूपमा हामीलाई थाहा छ नेपाल निकै उच्च भूकम्प जोखिम क्षेत्रभित्र पर्छ र कुनै पनि बेला कहीँ पनि त्यहाँ यस्तो स्थिति आउन सक्छ त्यसको पूर्व तयारी हामीले हुन सक्ने जति चाहिँ तयारी गर्ने घर कसरी बनाउने कस्तो ठाउँमा बनाउने कसरी चाहिँ अन्य गतिविधिहरू घटना घटिहालेपछि आवश्यक पर्ने तयारीका सामग्रीहरू चाहिँ राख्ने अन्य व्यवस्थापन र लजिस्टिकसँग सम्बन्धित कामहरू पनि गर्नुपर्ने हुन्छ त्यसको निम्ति हामी सबै लागौँ मैले अब यो परिषदको बैठकपछि चाहिँ परिषदको अध्यक्षको नाताले पनि प्रधानमन्त्रीको नाताले पनि एकचोटि बझाङमै गएर प्रत्यक्ष अवलोकन गर्ने र त्यो रिपोर्ट आइसकेपछि फेरि हामी फर्दर के स्टेप चाल्नुपर्छ त्यो स्टेपबारे गरौँला भन्दै अब यो बैठक यहीँ समापन